लास्ट टाइम हामीले यो रजिस्टरको बारेमा डिस्कस गरिरहेको थियौँ हैन। जस्तो अब रजिस्टर भनेको के भन्दाखेरि हामीले केही डेटा अर इन्फर्मेसन स्टोर गर्नु पर्यो हैन। अब फ्लिप फ्लपले सिंगल बिट स्टोर गर्ने भयो, बट वी नीड टु स्टोर मल्टिपल बिट के हैन। अनि त्यो टाइममा हामीले के गर्दो रहेछ भन्दाखेरि ग्रुप अफ फ्लिप फ्लप युज गर्दो रहेछ हैन। अनि त्यो ग्रुप अफ फ्लिप फ्लपलाई के भन्दो रहेछ, रजिस्टर भन्दो रहेछ हैन। अनि त्यो हामीले त्यो ट्रेडिसनल त्यो हुन्छ नि सरकारी कार्यालयमा त्यो हुन्छ नि फाइलहरुमा रजिस्टरहरुमा रेकर्ड राख्ने कसरी गर्छ त्यसै कुराहरु गर्यौं हैन। चाहिँ त्यहाँदेखि नाम तान्यो है। रजिस्टर भनेको इन्फर्मेसनहरु स्टोर गर्नको लागि भयो है। अनि अब n बिट रजिस्टर भन्यो भने त्यसमा कतिवटा फ्लिप फ्लप हुन्छ भन्यो, n वटा फ्लिप फ्लप हुन्छ भन्यो हैन। अनि त्यहाँ एउटा टर्मको कुरा गर्यो, लोडिङ भन्ने हो। अब लोडिङ भनेको के भन्दाखेरि रजिस्टर हुन्छ हैन। रजिस्टरमा हामीले के गर्नुपर्छ भन्दाखेरि इन्फर्मेसनहरु त राख्नु पर्यो नि त, बिटहरु हैन, बाइनरी प्याटर्न हो। जे यो रजिस्टर हो भने अब लेख्न पनि गतिलो ठाउँ छैन हैन। यो टेबल माउसको गतिले चल्दैन होला। यहाँ अब इन्फर्मेसन स्टोर गर्नु पर्यो। इन्फर्मेसन स्टोर गर्नु पर्यो भने हैन, अब त्यो इन्फर्मेसन स्टोर गर्ने प्रोसेसलाई के भन्दो रहेछ, लोडिङ हैन। अब लोडिङ भन्ने लाइन हुन्छ हैन, पिन हुन्छ। त्यो इनेबल भयो भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बिट प्याटर्नहरु स्टोर हुन्छ यो फ्लिप फ्लपहरुमा है। लोडिङको कुरा पर्यो। अब डाटा लोड गर्दाखेरि हैन, वी हैव टु टेक्निक्स, आइदर वी क्यान लोड डेटा सिरियली अर वी क्यान लोड डेटा प्यारेलली के हैन। सिरियली भयो भने वान एट अ टाइम, जस्तो यताबाट के हुन्छ सिरियल इनपुट हुने भयो हैन, एसआई सिरियल इनपुट। अनि क्लक पल्सको बेसिसमा सबैले ट्रिगर चाहिँ हुनै पर्छ है। वी नीड क्लक पल्स के हैन। अनि व्हेनेभर द फ्लिप फ्लप इज ट्रिगर एट दैट टाइम के इनपुटमा जे आएको छ त्यो वान एट अ टाइम के हुन्छ यो फ्लिप फ्लपहरुमा जान्छ हो। अनि वान एट अ टाइम हैन। फर्स्ट टाइममा अब सिरियल इनपुटलाई मैले 0 दिए भने एकचोटी ट्रिगर भयो यहाँ जाँदा, अरुमा केही पनि छैन, रिसेट स्टेटमा हुन्छ, सबै 0 मा हुन्छ। नेक्स्ट टाइममा मैले 1 भन्ने इनपुट दिए भने अब यो 0 यहाँ जान्छ है अर्को क्लक पल्समा। अनि त्यो नयाँ दिएको इनपुट यहाँ आउँछ। अनि फेरि अब मैले अर्को इनपुट 1 दिए भने के हुन्छ, यो अघिको 0 यहाँ पुग्छ हैन। अनि यताको 1 यहाँ आउँछ है, र नयाँ 1 यहाँ थपिन्छ। र यो प्रोसेस के हुन्छ, कन्टिन्यू हुन्छ। ल मानौँ अब मैले यहाँ फेरि के दिए, 0 दिए रे, 0 1 1 दिए भने अब त्यो 0 ए तेरी यार, त्यो 0 यहाँ बस्छ है। अनि अघिको 1 यहाँ जान्छ, अनि यहाँको 1 यता जान्छ है, यहाँ गयो, र यहाँ भएको 0 यहाँ जान्छ के। यसरी वान एट अ टाइम के हुन्छ, डेटा सिरियली जान्छ। यो भनेको सिरियली डेटा लोडिङ गर्ने भयो। प्यारेलली हो भने के हुन्छ भन्दाखेरि यसरी सिरियल इनपुट हुँदैन लाइन हैन। सबै फ्लिप फ्लपको लागि के हुन्छ, यसरी इनपुट लाइनहरु हुन्छ हैन। अनि जति बेला क्लक पल्स ट्रिगर हुन्छ नि हैन, त्यति बेला अब के हुन्छ, यहाँ सबैमा इनपुट पाएको हुन्छ। एउटै टाइममा के हुनु भयो, डेटा लोड हुने भयो के हैन। चाहिँ सिरियल र प्यारेललको डेटा लोडिङको लागि। सिमिलरली डेटा अब त्यहाँदेखि रिड गर्नु पर्यो हैन, डेटा आउट गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि सिरियल र प्यारेलल मोड हुन्छ हो। सिरियलमा त्यस्तै हुने भयो, प्यारेललमा नि त्यही टाइपको कन्सेप्ट हुने भयो। त्यही भएर रजिस्टरको टाइप्सको कुरा गर्दाखेरि हैन, हामीले कतिवटा कुरा गर्यौं, 4 वटा के। सिरियल इन सिरियल आउट, सिरियल इन प्यारेलल आउट, प्यारेलल इन सिरियल आउट र प्यारेलल इन प्यारेलल आउट है। अब यसमा यो सबै एक्सप्लेन गर्ने है, यो एउटै सिरियल भन्ने नि हैन। जस्तो सिरियलको एक्सप्लेन गर्ने भयो, सिरियल इन सिरियल आउट हो भने यसरी डेटा 1 बिट एट अ टाइम सिरियली इन गर्यो हैन। अनि आउट गर्दाखेरि नि 1 बिट एट अ टाइम यसरी आउट गर्छ है। अनि त्यस्तै माउस चलाउन पनि है। त्यस्तै अब सिरियल इन प्यारेलल आउट हो भने डेटा सिरियली इन हुने भयो है, अनि एउटै टाइममा आउट हुन्छ है। त्यस्तै प्यारेलल इन सिरियल आउट हो भने डेटा यसरी प्यारेलली इन हुने भयो, आउट चाहिँ सिरियली हुने भयो वान एट अ टाइम। र प्यारेलल इन प्यारेलल आउट हो भने यसरी प्यारेलल इन हुने भयो, प्यारेलल आउट हुने भयो हो। यसको बारेमा हिजो नि डिस्कस गर्यो, त्यही भएर म त्यति डेप्थमा गइनँ। अनि यहाँ हामीले हेरेको थियौँ टाइम कति लाग्छ त हो। लेट्स से सिरियल इन सिरियल आउट हो भने n बिट रजिस्टर छ भने टु स्टोर n बिट इन्फर्मेसन or to load n bit information into the register we require n clock time period के n time period लाग्छ, n time period है।
अनि सिमिलरली टु रिट्रिभ डेटा अर टु रिड डेटा फ्रम द रजिस्टर वी रिक्वायर एनदर एन टाइम पिरियड के हैन when it is the case of serial in serial out हो भनेपछि टोटल टाइम कति लाग्दिने भयो 2n टाइम है र यो n भनेको के त नम्बर अफ बिट सिरियल इन सिरियल आउटमा सिरियल इन प्यारलल आउटमा के भयो n टाइम इन गर्नको लागि प्लस एउटै टाइम पिरियडमा के हुन्छ आउट हुन्छ हो n + 1 टाइम पिरियड लाग्ने भयो फर n बिट डाटाको लागि हो अब प्यारलल इन सिरियल आउटको लागि इन गर्नको लागि 1 र आउट गर्नको लागि के छ सिरियल छ त्यही भएर n टाइम पिरियड लाग्छ हैन यसरी 1 + n टाइम पिरियड भयो है अनि फाइनली प्यारलल आउटको लागि त एउटा टाइम पिरियडमा लोड हुन्छ अर्को टाइम पिरियडमा के हुन्छ रिट्रिभ गर्न मिल्छ यो 1 + 1 टाइम लाग्छ हो भनेपछि यसरी डिफरेन्ट हेर त टाइम एकदमै फास्ट कुन हुँदो रहेछ भन्दाखेरि प्यारलल इन प्यारलल आउटको छ भने एकदमै फास्ट हुने भयो हैन भनेपछि अब प्यारललिजमको कन्सेप्ट हामीले रजिस्टर लेभलमा पनि लिन मिल्ने भयो के जस्तो प्यारलल कम्प्युटिङ भन्ने सुन्छ होला हैन डिस्ट्रिब्युटेड कम्प्युटिङ भनेर सुन्छ होला हैन अब त्यो मल्टिपल कम्प्युटरहरूलाई के गर्न मिल्छ एउटा ल्यानमा राखेर प्यारलल कम्प्युटिङ गर्न नि मिल्ने भयो क्लस्टर अफ कम्प्युटर युज गरेर हैन यस्तो रजिस्टर लेभलमा नै मिल्ने भयो तिम्रो एउटा सिंगल कम्प्युटरको कुरा गर्ने हो भने त्यसमा मल्टिपल कोरको कुरा पनि आउँछ हैन जस्तो क्वाड कोर अक्टा कोर त्यसमा पनि के हुने भयो प्यारलल कम्प्युटिङ हुने भयो है चाहिँ धेरै वेमा के गर्न मिल्छ प्यारललिजम अचिभ गर्न मिल्छ के अहिले हामीले हेरेको के त भन्दाखेरि इन केस अफ रजिस्टर लेभल के हैन जब हामीले के गर्छौं डेटा प्यारलली लोड गर्छौं र प्यारलली के गर्छौं रिड गर्छौं भने यसरी नै पनि प्यारललिजम अचिभ गर्न सकिन्छ भन्ने कुरा भयो के है अब हेर सिरियल डेटा ट्रान्सफर भन्ने हो अब सिरियली डेटा ट्रान्सफर गर्नुपर्ने छ भने कसरी गर्न सकिन्छ भन्ने कुरा हो के भन्छ ट्रान्सफर जस्तो अब मेरो के हुन सक्छ भन्दाखेरि सोर्स क्यान बी आइदर हैन सोर्सले काम गर्ने प्यारलली हुन सक्छ या सिरियली काम गर्न सक्छ बट फाइनली वी मे नीड टु ट्रान्सफर डेटा इन सिरियल फ्यासन हैन जस्तो के हुन्छ भन्दाखेरि इन केस अफ लङ डिस्टेन्स कम्युनिकेसन हैन वी नीड टु ट्रान्सफर डेटा सिरियली के जस्तो मैले तिमीलाई इन्कोडेड पढ्दाखेरि नि भने मक्स पढ्दाखेरि नि भने स्पेशली मक्समा हो भने मक्सको प्रिन्सिपल के थियो भन्दाखेरि लङ डिस्टेन्स कम्युनिकेसन गर्नु पर्यो हाम्रो नम्बर अफ इनपुट एकदमै धेरै छ हो जस्तो हाम्रो अब मैले दुईटा अर्गनाइजेसनको कुरा गरेको थिएँ हैन अब त्यहाँ के हुन्छ भन्दाखेरि त्यो सिस्टममा के हुन्छ भन्दाखेरि प्यारलली डेटा के हुन्छ अब हुन्छ नि ग्रुप अफ वायर त विदिन अ अर्गनाइजेसन त हामीले के गर्न सकिन्छ प्यारलली प्रोसेस गर्न सक्ने भयो नि त अब त्यही इन्फर्मेसनहरु लङ डिस्टेन्ससम्म ट्रान्समिट गर्नु पर्यो भने हैन अब यसरी ग्रुप अफ वायर एकदमै धेरै युज गर्यो भने के हुन्छ यो पहिलो कुरा एकदमै कस्ट हाई हुने भयो है अनि त्यसपछि के हुन्छ कम्प्लेक्सिटी बढ्ने भयो धेरै प्रब्लम हुन्छ के हैन त्यसको लागि अब के गर्ने भन्दाखेरि मल्टिप्लेक्सरको कन्सेप्ट युज गर्ने भने हैन भने मल्टिप्लेक्सरले के गर्छ भन्दाखेरि लार्ज नम्बर अफ इनपुटलाई के गर्छ एउटै आउटपुटबाट के गर्छ ट्रान्समिट गर्छ हो भने त्यहाँ पनि त्यो सिरियल टाइपको हो के है भने स्पेशली हामीले सिरियल मोड कति बेला युज गर्छौं भन्दाखेरि हैन जति बेला लङ डिस्टेन्स कम्युनिकेसन गर्नुपर्ने हुन्छ त्यो त भयो त्यस्तै अर्को के हुन्छ भन्दाखेरि मैले अहिले लेखिरहेको छु हो मैले के गरिरहेको छु माउस चलाइरहेको छु भने मेरो माउसको मुभमेन्टहरु छ मैले क्लिक गर्छु नि यो डेटाहरु अहिले त मेरो माउसले वायरलेसली डेटा ट्रान्सफर गरेको छ हैन वायरलेसली भयो अर्को के छ भन्दाखेरि वायर्ड भएको भए के हुन्थ्यो वायर थ्रु चाहिँ के हुन्थ्यो भन्दाखेरि सिरियली डेटा ट्रान्समिट भइरहेको हुन्छ है भनेपछि यस्तो डिभाइसहरुले किबोर्डमा नै त्यही हुन्छ तिम्रो हो किबोर्ड भयो अनि हामीले प्रिन्टरमा जे इन्फर्मेसन पठाउँछौं हैन तिनीहरुले कसरी काम गर्छ भन्दाखेरि सिरियल मोडमा काम गर्ने भयो के है भने अब यो सिरियल डेटा आउट भनेको चाहिँ के छ भन्दाखेरि सिरियल डेटा ट्रान्सफरमा फाइनली डेटा ट्रान्समिट गर्दा के गर्ने रे भन्दाखेरि सिरियली ट्रान्समिट गर्नु पर्यो हो भने सिरियली डेटा ट्रान्समिट गर्ने दैट मिन्स 1 बिट एट अ टाइम हैन तर सोर्समा चाहिँ डेटा कसरी प्रोसेस भइरहेको हुन सक्छ प्यारलली पनि हुन सक्छ सिरियली पनि हुन सक्छ स्पेशली कम्प्युटरको केसमा कुरा गर्ने हो भने कम्प्युटरले चाहिँ के गर्छ भन्दाखेरि कम्प्युटर भित्र चाहिँ सबै के हुन्छ लगभग प्यारलली डेटा ट्रान्सफर हुन्छ के प्यारलली प्रोसेस हुन्छ किन भन्दाखेरि त एकदमै फास्ट प्रोसेस गर्नु पर्यो अनि हाम्रो विदिन अ कम्प्युटर त के हुँदैन लङ डिस्टेन्सको कुरै हुँदैन हैन अनि सर्किट जस्तो अब यो झन् अहिले त झन् के छ भन्दाखेरि यो टेक्नोलोजी एकदमै एडभान्स भएको छ जस्तो नानो टेक्नोलोजीमा हैन यो चिपको कुराहरु छ 3 नानोमिटर चिपहरु अहिले हुन्छ नि
आइबिएमले अलि अस्ति 2 नानोमिटर चिप निकाल्यो, एकदमै एडभान्स हैन, साइज एकदमै सानो हैन। अहिले यो हुन्छ नि इन्टेलहरु अहिले 3 नानोमिटरमा काम गरिरहेको छ हैन। त्यस्तै एप्पलले M1 चिप भन्ने निकाल्यो भनेपछि अब साइज भनेको एकदमै सानो के हैन। मैले तिमीलाई त्यति बेला भनेकी नै हैन, सायद कम्प्युटर आर्किटेक्चरको स्टुडेन्टलाई होला हैन। अब के कस्तो राम्रो आर्टिकल लेखेको थियो कि जस्तो एउटा फिङ्गर नेल हुन्छ नि, त्यो फिङ्गर नेलमा चाहिँ एकदम एडभान्स के त हामी सर्किट हाइड गरेर लान मिल्छ भन्ने टाइपको कुरा गरिरहेको थियो कि। मान्छे टेक्नोलोजी त्यति एडभान्स हुन्छ भन्न खोजेको। हामीले कम्प्युटरभित्र चाहिँ के गर्छ, म्यासिभली प्यारलल के गर्छौँ, डेटाहरू ट्रान्सफर गर्छौँ कि हैन, सिरियल्ली त्यस्तो गर्दैनौँ। भनेपछि हाम्रो कम्प्युटरबाट के हुनसक्छ भन्दाखेरि प्यारलल डेटा हुनसक्छ। अब त्यसलाई सिरियल मोडमा पठाउनु पर्ने हुनसक्छ। कहिले काहीँ कुनै केसमा के हुनसक्छ भन्दाखेरि अब डाइरेक्ट कम्प्युटर नभइकन कुनै त्यस्तो अरू इन डिभाइस हुन्छ नि जसले के गर्छ भन्दाखेरि दुईटैले सिरियल मोडमा काम गर्छ भने के हुन्छ, सिरियल डेटा छ उसँग पठाउनु पर्ने सिरियल आउट है। भनेपछि यसरी हाम्रो के हुन्छ, सिरियल डेटा ट्रान्सफर गरिसक्यो है। अब हामीले डिफ्रेन्ट रजिस्टरहरू त्यही माथि कुरा गरेको थियौँ नि, अब त्यसको फर्दर के त यहाँ टाइमिङ डायग्राममा कस्तो हुन्छ भन्ने कुरा हेर्छौँ है त। जस्तो एउटा छ के भन्दाखेरि सिरियल इन सिरियल आउट हैन। यो माथि नै हेरेको, अब स्लाइडमा यसरी नै भयो हैन। अब यो डेटा मसँग छ भने कसरी सिफ्ट हुन्छ भन्ने कुरा हेर्नु है त। यहाँ हेर्दा टाइम पिरियडहरू देखाएको छ, T0, T1, T2, T3 अप टु T7 सम्म टाइम पिरियड देखाएको छ। र त्यस्तै एसआई भनेर के दिएको छ, यो सिरियल इनपुट भनेको है, यो सिरियल इनपुट छ। चाहिँ मैले सिरियली इन गर्दैछु भने डेटा कसरी इन हुन्छ त भन्ने इन्फर्मेसन दिन्छ क्या यसले। यो फिगरमा हेरौँ है त। जस्तै इनिसियली T0 भनेको एकदम के छ, अहिले फ्लिपफ्लपहरू सबै हेर त, यो Q1, Q2, Q3, Q4 हेर त, Q1, Q2, Q3, Q4 भनेको इनिसियली यो सबै फ्लिपफ्लप रिसेट स्टेटमा छ हेर त, यो सबै 0 छ हो। र सब रिसेट हुँदाखेरि यो सिरियल इन भन्ने लाइनमा, यो सिरियल इनपुट भन्ने लाइनमा 1 भन्ने छ हेर त, यो 1 रेडी भएको छ यसमा लोड हुनको लागि हो। अब यो लोड कति बेला हुन्छ भन्दाखेरि ट्रिगर हुँदा, अहिले यो T0 मा ट्रिगर भएको छैन भन्ने है, ठिक छ। अनि अब हेर के हुन्छ भन्दाखेरि T1 टाइम पिरियडमा हैन, T1 टाइम पिरियडमा के हुने भयो भन्दाखेरि अब त यो के छ, पोजिटिभ एज छ, सबै के हुने भयो, ट्रिगर हुने भयो हो। यो ट्रिगर भयो, ट्रिगर भइसकेपछि अब यहाँ युज भएको फ्लिपफ्लप हेर त के छ, डी फ्लिपफ्लप। डी फ्लिपफ्लपले त के गर्छ भन्दाखेरि यहाँ जे इनपुट आउँछ त्यही आउटपुटमा आउने हो कि। भनेपछि अहिले इनपुटमा के रेडी भएर बसेको छ, सुरुमा हेर त 1 भन्ने रेडी भएर बसेको। जति बेला अब ट्रिगर भयो T1 टाइम पिरियडमा, अब यो 1 कहाँ जाने भयो हेर त, Q1 मा जाने भयो नि त, 1 केमा गयो, Q1 मा गयो है। अब अरूमा त के जान्छ, यहाँ 0 थियो, 0 देखिने भयो, 0 थियो, 0 देखिने भयो, सबैमा 0 है। भनेपछि T1 टाइम पिरियडमा यो भयो। अब T1 टाइम पिरियडमा Q1 मा डेटा लोड हुँदाखेरि अब यो सिरियल इनपुटमा आएको 0 भन्ने डेटा रेडी भइसकेको रहेछ हेर त, यहाँ 0 भन्ने रेडी भइसक्यो, अघि 1 थियो, अब 0 भइसक्यो रेडी। अब नेक्स्ट टाइम पिरियड T2 मा हेर है, T2 मा ट्रिगर हुँदाखेरि अब हेर त Q1 मा यहाँ रेडी भएर बसेको हो नि त यो। अब ट्रिगर हुँदाखेरि यो केमा देखिने, Q2 मा देखिन्छ। भने यो 1 यहाँ पुग्छ है। अनि यो 0 छ नि, यो 0 चाहिँ कहाँ आउँछ, यहाँ आउँछ। त्यही भएर हेर त अब चाहिँ के भयो, T2 टाइम पिरियडमा Q1 मा 0 आयो, Q2 मा के आयो, 1 आयो, यही देखाएको हो। यो T2 टाइम पिरियडमा भयो। अब Q3 र Q4 त 0 0 छ हो। र अब T3 टाइम पिरियडमा हेर्नु न त के हुन्छ है। अब यहाँ हेर त T2 मा जति बेला यो डेटाहरू लोड भइरहेको थियो, नयाँ इनपुट के रेडी भएर बसेको छ, 1 भन्ने सिरियलले यहाँ 1 आइसक्यो अब हो। अब यो 1 आउँदाखेरि यो यहाँ जान्छ हैन। अब ट्रिगर हुँदाखेरि T3 मा हैन, अनि यहाँको 0 यहाँ जान्छ हैन, र यो 1 यहाँ जान्छ के है। त्यही भएर यहाँ हेर्दा T3 टाइम पिरियडमा नयाँ डेटा 1 चाहिँ रेडी भएर बसेको है। अब यहाँ जे आएको थियो अघि 1 रेडी भएको यहाँ आयो, Q1 मा देखिने भयो त्यो। अनि यो 0 Q2 मा देखिन्छ, र यो 1 केमा जान्छ, यो Q3 मा जान्छ। अब Q4 मा जानको लागि त अघि यहाँ 0 थियो, त्यही भएर यो 0 देखिने भयो है। अब यो प्रोसेस रिपिट हुन्छ। T4 टाइम पिरियडमा के हुने भयो, यहाँ यो अघि रेडी भएर बसिसकेको थियो, यो यहाँ जाने भयो हैन। अनि यही टाइममा के छ, 1 भन्ने डेटा रेडी भएको छ। अनि यहाँको 1 यहाँ शिफ्ट भयो हैन, अनि यहाँको 1 के अरे यहाँको 0 यहाँ शिफ्ट भयो, र यो 1 फाइनली यहाँ शिफ्ट भयो के।
अब हेर त T4 टाइम पिरियडमा हेर त T4 टाइम पिरियडमा T1 T2 T3 4 टाइम पिरियड लाउँदाखेरि कम्प्लिटली 4 बिट इन्फर्मेसन के त 1101 भन्ने यसमा हेर त 1101 भन्ने यो रजिस्टरमा के भयो यसरी लोड भयो के ठीक छ अब फेरि तिमीले इनपुट दिँदै जान्छौ यहाँबाट यो आउटपुट निस्किँदै जान्छ हैन बाहिर जान्छ नयाँ इनपुटहरु इन भइरहेको हुन्छ के है यो प्रोसेस के हुन्छ भने रिपिट हुन्छ यसरी काम गर्छ सिरियल इन सिरियल आउटले अब यहाँ हेर त डेटाको मुभमेन्ट कसरी भएको छ भन्दाखेरि यसरी डायगोनल्ली के अब सुरुमा यो यसै यो 1 भन्ने थियो नि हेर त Q1 मा गयो त्यो अनि Q2 मा जाँदो रहेछ अर्को टाइम पिरियडमा अनि Q3 मा जाँदो रहेछ अनि Q4 मा जाँदो रहेछ हेर त 1 बिट एट अ टाइम शिफ्ट भएको छ फेरि नयाँ इनपुट आएको छ भने त्यो केमा जाने भयो त्यसरी नै Q1 मा जाने भयो Q2 मा Q3 मा Q4 मा है फेरि अर्को इनपुट Q1 Q2 Q3 Q4 यसरी डेटाको के हुन्छ डायगोनल्ली मुभमेन्ट हुँदो रहेछ के है यो के भइदियो सिरियल इन सिरियल आउट कसरी हुँदो रहेछ त भन्ने कुरा हामीले यहाँ सर्किटमा हेर्यौं है ठ्याक्कै अब यो भनेको ठ्याक्कै त्यही माथिको हो तर यसले कुनमा ट्रिगर हुने नेगेटिभ एजमा ट्रिगर हुने भनेको है अब तिमीलाई क्वेशन आयो भने रट्टा मार्ने बानीको के हुन्छ भन्दाखेरि यो पनि बनाइदिन्छौ यो पनि बनाइदिन्छौ यो पनि बनाइदिन्छौ यो सबै पर्दैन के हैन एउटा कुनै फिगर बनाए हुन्छ क्या हैन यसरी नै इम्प्लिमेन्ट गर्न मिल्छ भन्ने कुरा देखाएको है यो भयो सिसोको बारेमा अब सिरियल इन सिरियल आउटले के गर्छ भन्दाखेरि हेर है मैले यहाँ के इन्फर्मेसन दिए लेट्स से अहिले मैले 1 दिए भने यो 1 यहाँ कति टाइम पिरियडमा निस्किन्छ हेर त 4 टाइम पिरियडमा निस्किन्छ 4 टाइम पिरियडमा हो भनेपछि कुनै कुनै सिस्टम यस्तो हुन्छ के जसमा चाहिँ हामीले के गर्नुपर्छ इनपुटहरु चाहिँ के डिले गरेर आउटपुटमा पठाउनु पर्ने हुन्छ के भनेपछि त्यस्तो बेला हामीले के युज गर्न सक्छौं भन्दाखेरि यो सिरियल इन सिरियल टाइपको युज गर्ने भयो के है जसले गर्दा के गर्छ सर्किटमा चाहिँ डिले इन्ट्रोड्युस गर्ने भयो ल मलाई 10 टाइम पिरियडको डिले चाहिएको छ भने मैले कतिवटा रजिस्टर युज गरिदिने भयो 10 बिटको रजिस्टर युज गरिदिने भयो सिरियल मोडमा हो भनेपछि त्यसले के गर्ने भयो रिक्वायर्ड डिले चाहिँ के गर्ने भयो इन्ट्रोड्युस गर्ने भयो र अब सर्टेन टाइमको लागि यहाँ डेटा होल्ड हुन्छ हैन इन्फाइनाइटली होल्ड गर्नुपर्ने छैन सर्टेन टाइमको लागि होल्ड गरेर अर्कोमा युज गर्नुपर्ने छ भने एट दैट टाइम वी क्यान युज के त सिसो रजिस्टर है सिरियल इन सिरियल आउट ठीक छ यो भयो अब त्यसपछि अर्को छ हेर सिरियल इन प्यारलल आउट अब यसमा त के हुन्छ हेर त डेटा सिरियली इन हुनको लागि यही हो है मेकानिजम ठ्याक्कै यो इन भएको मात्र देखाएको छ आउट भएको देखाएको छैन हैन अब आउट चाहिँ कति बेला हुन्छ भन्दाखेरि है यो 1101 भयो नि अब यही डेटाहरु अरु टाइम पिरियडमा आउट पनि भइरहेको हुन्छ के है यो टाइम पिरियड बढाउँदै जाऊ यो डेटाहरु के हुन्छ कम्प्लिटली आउट पनि भएको हुन्छ ल T8 मा गयो भने हैन नयाँ सेट अफ डेटा ल मैले यहाँ कति दिए 1 दिए भने हैन अब यो 0 यहाँ जान्छ यो 0 यहाँ जान्छ यो 0 यहाँ जान्छ यो 1 यहाँ जान्छ यो बाहिर निस्किन्छ भन्न खोजेको यो कम्प्लिटली जुन स्टोर गरेको थियौ नि यो चाहिँ T8 पिरियडमा बाहिर गइसकेको हुन्छ के जुन 4 पिरियडमा स्टोर भएको थियो नि यो रजिस्टरमा लोड भएको थियो नि त्यो चाहिँ के हुन्छ अर्को 4 पिरियडमा बाहिर गइसकेको हुन्छ के है यो सिरियल इन सिरियल आउटको यसरी भयो के अब यति टाइम पिरियडमा के हुन्छ 4 बिट डेटा चाहिँ कम्प्लिटली लोड भयो अब फेरि यही प्रोसेस रिपिट गर्यो भने यो डेटाहरु के भइरहेको छ हेर त नेक्स्ट टाइममा यो त बाहिर गइसकेको छ फेरि यो अर्को टाइममा बाहिर गइसकेको छ यसरी बाहिर निस्किरहेको हुन्छ के हैन है यो अब सिरियल इन प्यारलल हेरौँ है त भनेपछि डेटा चाहिँ के गर्ने र त्यसरी 1 एट अ टाइम नै के गर्ने सिरियली इन गर्ने हो ल डेटा चाहिँ इन गर्यो हैन कति टाइम पिरियड लाग्ने भयो अहिले 4 टा छ भने 4 टाइम पिरियड लाग्ने भयो हो 40 अब डेटा अलरेडी के गरेको छ सिरियली इन गर्यो भने त अब यो के हो Q1 हैन Q2 Q3 र यो के भयो Q4 यहाँ लेखेको छ हो भनेपछि यहाँ हेर त मैले Q1 बाट स्टार्ट गरे अहिले यहाँ Q0 बाट भयो हैन के भएर Q0 बाट भयो भने Q3 सम्म जान्छ Q1 बाट भयो भने Q4 सम्म जान्छ भनेपछि यहाँ यसरी डेटा हामीले लोड गरिसक्यौं हो अब यो प्यारलल आउट हो भने त यहाँ त अलरेडी डेटा छ नि त ल मैले ल मानम अहिलेको बिट प्याटर्न त्यही 1101 भन्ने लिए भने यहाँ त हेर त डेटा त अलरेडी रेडी छ भनेपछि मैले यसलाई प्यारलली आउट गर्दिए भने त हेर त एउटै टाइम पिरियडमा के हुन्छ सबै आउट गर्न मिल्ने भयो के
है। यो भयो के सिरियल इन प्यारलल र त फिगर कस्तो छ, इन चाहिँ यसरी सिरियली सिफ्ट हुँदै इनपुट भएको छ, आउटको लागि चाहिँ के छ, एकैचोटि आउट लिएको छ हो। र ट्रिगरिङ कस्तो युज गरेको छ, नेगेटिभ एज ट्रिगरिङ गरेको छ। अब यो क्लक पल्स चाहिँ सबलाई सेम दिनुपर्छ है, एउटै टाइम पिरियडमा के हुनुपर्छ, ट्रिगर हुनुपर्छ। यो भयो सिरियल इन के त प्यारलल। सिमिलरली यहाँ टाइमिङ डायग्राम हेरौँ है। यो ठ्याक्कै डेटा सिरियली इन गर्नको लागि कस्तो हुन्छ भन्ने यो टाइमिङ डायग्राम हो के है। अहिलेकै कुरा लेट्स से यो एउटा डेटा के सिंगल के भन्दाखेरि यो 1 को मुभमेन्ट चाहिँ कसरी हुन्छ भन्ने कुरा देखाएको के हैन। डेटा यो के भनेको हेर त, इनिशियली लो छ त्यसपछि हाईमा गयो। यो जुन 1 भन्ने छ नि, यो 1 लाई अब हामीले ट्रान्समिट गरे भने यो अघि एसआई भन्ने थियो नि, एसआईमा 1 भन्ने गयो भने कसरी मुभमेन्ट हुन्छ त, अघि हामीले डायगोनली भनेको थियौँ नि, त्यही डायगोनल मुभमेन्ट देखाएको हो के डेटाको। हेर है त के हुन्छ भन्दाखेरि इनिशियली त अब यो केमा जाने, यो फर्स्ट फ्लिप फ्लपमा जान्छ है। यो फर्स्ट फ्लिप फ्लपमा गयो, जति बेला क्लक हेर त पोजिटिभ एजमा काम गर्ने इक्जाम्पल रहेछ हो। पोजिटिभ एज ट्रिगर भयो भने अब डी फ्लिप फ्लपको काम त के हो भन्दाखेरि डेटा इन जे हो हैन, नेक्स्ट स्टेट त्यही आउने भयो। त्यही भएर हेर त ट्रिगर भएको बेलामा हेर त डेटा के छ, 1 छ, त्यही भएर के भइदियो, यो क्युए हाई भयो है। अब यो कहाँसम्म आयो नि, यो अर्को ट्रिगरसम्म हुने हो, अर्को ट्रिगरसम्म। र अर्को ट्रिगरमा जाँदा डेटा के रहेछ, लो रहेछ र यो लोमै बसेको छ। अहिले एक्जाम्पल है, भनेपछि अब लोमै बस्यो, यही लोमा छ अब है। भनेपछि हाई भयो अनि लो भयो। अब हेर त नेक्स्ट टाइम पिरियडमा त हैन, यहाँ हेर है, नेक्स्ट टाइम पिरियडमा के हुन्छ भन्दाखेरि यो क्युएमा भएको जुन छ नि, यो हेर त, यो क्युएबाट निस्केको त हाम्रो कनेक्सन कस्तो छ यहाँ हेर है। यहीँ हेरे नि हुन्छ, यहीँ हेरे नि हुन्छ। यो क्युए हो भने यो क्युएबाट निस्केको त अर्को यो छ नि, यो बी भन्ने फ्लिप फ्लप, यसमा त यसको लागि इनपुट हुन्छ नि त हो। त्यसरी नै यसको आउटपुट यसको लागि इनपुट हुन्छ भनेपछि यो फिगरमा हेर त, यो क्युए के हो हेर है, यो क्युए के हो, क्युबी को लागि त इनपुट हुने भयो हो। र क्युबी को लागि इनपुट हो भने अहिले यो कस्तो खालको फ्लिप फ्लप हो, डी फ्लिप फ्लप हो भनेपछि यो जे छ के हुने भयो, अब क्युबीमा त्यही प्याटर्न आउने भयो है। यसरी फलो गर्छ के हैन, यो इनपुट हुने भयो कि। जस्तै आएर त यो यहाँ के छ भन्दाखेरि पोजिटिभ एज ट्रिगर आयो, इनपुट कस्तो छ, अब यसले त यो भनेको त इनपुट पाउने हो नि त क्युबीले। भनेपछि यो कस्तो छ, हाई छ भने अब यसले फलो गर्नु पर्यो नि त, पर्यो ट्रिगर भएको बेलामा हाई गयो। अब अर्को ट्रिगरिङ नअन्जेलसम्म हाईमा जान्छ हो। फेरि अब यसको लागि त यो भनेको त इनपुट हो यो क्युबीको लागि हैन। ट्रिगर भएको केसमा अब यो के छ हेर त, लो छ, त्यही भएर लो फलो गर्यो कि, पुरै लो छ, लोमा गयो। सिमिलरली यो भनेको इनपुट के को लागि हुन्छ, यो क्युसी को लागि हुन्छ हो। अनि यो प्याटर्न अब यसले फलो गर्यो र फेरि क्युडी को लागि इनपुट भनेको के हुन्छ, क्युसी हुन्छ, अनि यसले यो प्याटर्न फलो गर्छ हो। त्यही भएर हेर त ठ्याक्कै डायगोनली के भएको छ, त्यो डेटाहरू यसरी सिफ्ट भएको हुन्छ के है, यसरी सिफ्ट भएको हुन्छ। यो टाइमिङ डायग्राममा हेर्यो है त, यो सिरियली डेटा लोड गर्नको लागि मात्रै हो है। अब अर्को छ प्यारलल इन सिरियल आउट भन्ने छ है। अब यो टाइपकोमा हैन, अब जस्तो तिमीले अब डायग्राम बनाउँदाखेरि हैन, माउस चलाउन गाह्रो भयो जस्तै है, तिमीलाई कस्तो खालको क्वेसन आउँछ भन्ने नै ख्याल गर्नु पर्यो है। यदि 5 मार्क्समा के सोध्यो, डिफ्रेन्ट टाइपको शिफ्ट रजिस्टरको बारेमा लेख्यो भने अब कतिले मैले देखेको के भन्दाखेरि क्वेसन आयो भनेपछि यहाँ जे छ जस्ताको तस्तै त्यही लेखिदिन्छौ र तिमीले यो सर्किट पनि बनाइदिन्छौ के हैन। अब यो टाइम छ भने त बनाएर राम्रो भयो, केही भएन। तर टाइम पुगेन भने यो डिटेल सर्किट बनाउनु पर्ला के। यो प्यारलल इन सिरियल आउटको लागि हैन, जस्तो यो म यो 2टा बिटको बनाएँ भने डेटा चाहिँ के गर्ने रे, यसरी प्यारलली इन गर्ने हैन, प्यारलली इन गर्ने है। अब 3 बिट थपेँ अझ, मैले यहाँ यसरी प्यारलली इन गर्ने देखाएँ। अब आउट चाहिँ कस्तो रहेछ हेर त, यो प्यारलल इन हो भने त हैन। अब डेटा आउट गर्ने त कहाँदेखि हो भन्दाखेरि यसको लागि आउट गर्नको लागि के छ हेर त, सिरियली छ भनेपछि यसरी सिफ्ट हुनुपर्छ के हैन।
अब यो हेर्दाखेरि हेर है, यो हेर्दाखेरि यसो हेर्दाखेरि सिरियल इन सिरियल आउट के अरे त्यो हाम्रो थियो नि अघिको केसमा सिरियल इन प्यारलल आउट त्यो जस्तो जस्तो पनि देखिन्छ भन्ने सेन्समा चाहिँ अब हामीले कन्ट्रोल गरेर के अब हेर त कुन इन हो कुन आउट हो भन्ने छुट्याउन पर्छ नि। अब यो एउटै लाइनमा कन्फ्युजन हुने भयो के, त्यही भएर यो चाहिँ के हो भन्दाखेरि डिटेल फिगर हो के। अब 5 मार्क्समा सबै रजिस्टरको बारेमा सोधेछ भने तिमीले यो बनाउँदाखेरि के हुनसक्छ भन्दाखेरि टाइम कन्ज्युमिङ हुनसक्छ। अब तिमीले त्यस्तो बेलामा के गरिदिने भन्दा फिगर चाहिँ यही गराउने, यो चाहिँ इन हो भन्ने होइन, यिनीहरू इन हो भन्ने, ठिक छ। अनि यो सिट भएको हुन्छ त्यहाँ सर्टेन कन्ट्रोल गर्ने मेकानिजम हुन्छ भन्ने, अनि यहाँबाट चाहिँ आउट हुन्छ भन्ने के है। तर तिमीलाई यो प्यारलल इन सिरियल आउटको बारेमा मात्र डिटेल एक्सप्लेनेसन गर भनेर 5 मार्क्समा आयो भने चाहिँ हेर ल अब यसको एक्सप्लेनेसन म भन्छु कसरी काम गर्छ भन्ने है त। ल टाइम त कतिचोटि सक्दैन हो, हेरौँ है। अब यहाँ हेर त हामीले दुईटा टास्क गर्नुपर्ने छ। एउटा के भन्दाखेरि डेटालाई प्यारलली इन गर्नुपर्ने छ, यसरी इनपुट चाहियो। अर्को के भन्दाखेरि आउट गर्नको लागि फेरि सिरियली छ, यसरी यहाँ पनि जानुपर्ने छ होइन। आउट गर्दाखेरि त अब हेर त यहाँको यहाँ जानुपर्ने हुन्छ, यहाँको यहाँ जानुपर्ने हुन्छ, यताको बाहिर निस्किनु पर्ला हो, यो प्रोसेस हुन्छ नि त। यहाँ 3 बिटको लागि देखाएको छ अहिले है। अब यो 4 बिटको लागि भयो भने त हेर त यस्तो कतिवटा आउँदो रहेछ, 4वटा आउँदो रहेछ हो। भनेपछि अलिक कम्प्लेक्स हुने भयो कि है। त्यही भएर अब 5 मार्क्समा सबै रजिस्टरको बारेमा आएको छ भने तिमीले यो बनाउँदाखेरि टाइम कन्ज्युमिङ हुन्छ कि है। अब खासमा के गर्दा हुन्छ थाहा छ, 5 मार्क्समा त्यो रजिस्टरको बारेमा आयो भने यो फिगर बनाएर होइन यसैमा अब टपिक वाइज जाने कि सिरियल इन कसरी हुन्छ, सिरियल आउट यहीँ यसैलाई एक्सप्लेन गरिदिँदा एकदमै राम्रो हुन्छ कि होइन। तिमीले छुट्टा छुट्टै जानु पनि पर्ने हुँदैन होइन। ल अब यसलाई हेरौँ, हामीले के गर्नुपर्ने छ, डेटा सिरियल्ली आउट गर्नुपर्ने छ र प्यारलली के गर्नुपर्ने छ, इन गर्नुपर्ने छ हो। दुईटा टास्क गर्नुपर्ने छ भने चाहिँ अब हाम्रो लजिक के हो भन्दाखेरि त्यो दुईवटा टास्क गर्नको लागि हामीले एउटा लाइन लिन्छौँ है। अब यो के हो भन्दाखेरि लाइनमा आइदर 1 फ्लो हुन्छ अर के फ्लो हुन्छ, 0 फ्लो हुन्छ के है। भने अब हामीले के गर्छौँ भन्दाखेरि यो लाइनमा यो मोड भन्ने थियो नि एउटा, उता याद छ किन तिमीलाई एडर सबट्र्याक्टर गर्दाखेरि मोड भन्ने लाइन थियो नि, अनि त्यहाँ मोड 0 हुँदाखेरि एडिसन गर्ने, मोड 1 हुँदाखेरि के गर्ने, सबट्र्याक्सन गर्ने भनेको थियौँ नि। यहाँ पनि ठ्याक्कै त्यही मोड लाइन जस्तै हो यो होइन, कन्ट्रोल लाइन भनौँ है। यो लाइनमा 1 फ्लो गर्ने एउटा काम गर्ने बनाउने, द्याट मिन्स सिरियली डेटा आउट गर्ने या प्यारलली इन गर्ने जुन असाइन गर्न सकिन्छ, र 0 फ्लो हुँदाखेरि अर्को टास्क गर्ने कि होइन। यो एउटालाई टास्क गरेर असाइन गर्यो भने 0 हुँदा अर्कोलाई अर्को काम गर्ने असाइन गर्न मिल्छ कि है। ल अब यो फिगर हेरौँ, यहाँ हामीले के गर्यौँ, एउटा लाइन चाहिँ के गरेको छ हेर त कन्ट्रोलको रूपमा, र त्यसको नेचर कस्तो रहेछ हेर त, सिफ्ट स्ल्यास के त लोड कम्प्लिमेन्ट। भनेपछि हामीले लोड के गर्ने हो, डेटा यहाँ के गर्ने हो, स्टोर गर्ने हो होइन रजिस्टरमा, जुन चाहिँ के गर्नुपर्ने छ, प्यारलली गर्नुपर्ने छ। र सिफ्ट गर्ने के हो भन्दाखेरि आउटपुट निकाल्दाखेरि हेर त सिरियली आउट गर्ने हो भने चाहिँ 1 एट अ टाइम सिफ्ट गर्दै जाने हो, यसरी हो, राइटतिर सिफ्ट गर्दै जानुपर्ने हुन्छ। भनेपछि अब हेर है, यहाँ यस्तो बुझ्नुपर्छ, सिफ्ट स्ल्यास लोड कम्प्लिमेन्ट गरेको छ कि। अब के बुझ्यो होला भन्दाखेरि जति बेला यो लाइनमा 1 फ्लो भएको हुन्छ नि त्यति बेला चाहिँ डेटा के गर्ने रहेछ, सिफ्ट, किन त नर्मल छ नि त यो, पहिला अगाडि कम्बिनेसनल सर्किटमा पढेको लजिक हो। भनेपछि यहाँ कम्प्लिमेन्टेड छ भने हेर त एलडी कम्प्लिमेन्ट इक्वल्स टु 0 पनि देखाएको छ होइन। अब यो भनेको के भन्दाखेरि यहाँ 0 फ्लो हुँदाखेरि के काम हुँदो रहेछ त भन्दाखेरि लोड हुँदो रहेछ भनेर देखाएको के एलडी कम्प्लिमेन्टको हो। भनेपछि अब हेरौँ है त, फर्स्टमा त हामीले डेटा त लोड गर्नुपर्छ, प्यारलली के गर्नुपर्ने भयो, डेटा लोड गर्नुपर्ने भयो। भनेपछि इनपुट लाइन यसरी के हुन्छ, प्यारलल इनपुट लाइन हुन्छ, सबै रेडी हुन्छ यो त। अब हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि फर्स्टमा के दिनुपर्ने भयो, यसरी यहाँ इनपुटहरू दिनुपर्ने भयो नि त। र हामीले फेरि यसैबाट होइन यही टाइपको यसरी नै आउटपुट निकाल्दाखेरि सिफ्ट पनि गर्नुपर्ने छ है। त्यही भएर अब यो दुईवटै हामीले कसरी गर्छौँ भनेको हेरौँ है त। ल पहिला के हेरौँ, डेटा लोडकै लागि हेरौँ, लोड गर्नुपर्ने भयो। तर लजिक के रहेछ, जति बेला 0 हुन्छ यहाँ त्यति बेला के हुँदो रहेछ, यो लाइनमा 0 भएको बेलामा डेटा चाहिँ के गर्ने रहेछ, प्यारलली लोड गर्ने रहेछ। ल यसको कनेक्सन के छ हेर त,
यो shift/load complement वालालाई है अनि यो टाइपको मैले पहिला भने कि नै यसरी लाइन यस्तो गर्नु भनेको यो दुईटा बीचको कनेक्सन छैन भनेको है। यहाँ यो दुईटा कनेक्टेड हैन के, जस्तो यो थोप्लो छ नि यो कनेक्टेड हो। अब थोप्लो दिइसकेपछि यसरी तान्दा पनि केही हुँदैन, त्यही पनि स्टिल कन्फ्युज हुन्छ भन्ने कतिको हुन्छ नि। यो भन्यो भने कम्प्लिटली चाहिँ के बुझ्छ भन्दाखेरि यो दुईवटा के हैन कनेक्टेड हैन भन्ने बुझ्छ के, यो लाइन र यो लाइन है। ल भनेपछि यो shift/load complement लाइन यसरी गएको छ। अब हेर है त, यो जस्ताको त्यस्तै यसमा एन्डिङ गरेको छ है। यहाँ हेर है यसरी एन्डिङ गरेको छ यसमा, अनि यसैलाई कम्प्लिमेन्ट गरेर यहाँ हेर त, यसैलाई नै कम्प्लिमेन्ट गरेर यसलाई केसँग एन्डिङ गरेको छ, यो डिए भन्नेसँग। अनि त्यो दुईटाको के छ यहाँ अरिङ छ, त्यो दुईटाको अरिङ छ र यही स्टेजहरु यही नै के हो। यहाँ हेर त इनपुट मात्र डिफरेन्ट हो अनि यही कुरा फलो छ। हेर त यसैको नर्मल यो फर्स्ट एन्ड गेटमा गएको छ, कम्प्लिमेन्टेड केमा गएको छ अर्को एन्ड गेटमा गएको छ र तिनीहरुको अरिङ भएको छ है, यही छ। अब यसले कसरी काम गरेर हेरौँ है त। जस्तो यो हेर त, यहाँ यो लजिक हेरौँ है त, फर्स्ट एन्ड गेटको लजिक हेरौँ। डिए छ ल, मैले यो लाइनमा हेर है, यो लाइनमा मैले 0 पठाएको छु भने अब यो त हामीले बनाएको हो नि त, जति बेला यहाँ 0 फ्लो हुन्छ लोड गर्ने भनेको छ भनेपछि यो 0 यहाँ गयो हो। अहिले हामीले 0 पठाएको त्यसरी राख्छ भनेपछि अब यसैको नर्मल कनेक्सन कहाँ भएको छ, यो फर्स्ट एन्ड गेटमा भएको छ हो। र यसको कनेक्सन के छ हेर त, एन्डिङ भएको हो नि त भनेपछि यो 0 ले यहाँ यो हेर त यसै भन्ने छ हैन, यससँग एन्डिङ गर्यो भने यहाँ के आउँछ 0 आउँछ है। 0 आयो यसको त कम्प्लिटली। भनेपछि यो सबै तलको एन्ड गेट हेर त, अहिले 0 फ्लो गर्दाखेरि यो एउटा इनपुट आउने बित्तिकै सबैको के आउँछ 0 आउँछ है। 0 आयो, सबैको इनपुट 0 आयो। कति बेला, जति बेला यो लाइनमा 0 फ्लो हुँदाखेरि के हुने भयो, यहाँ फर्स्ट एन्ड गेटमा 0 आयो। अब सेकेन्ड एन्ड गेटको के छ हेरौँ त, यो 0 छ नि, यहाँ हेर यो 0, यो त सबैमा नट छ हैन, यहाँ नट भएर गएको, यो के हुने भयो, यहाँ एउटा इनपुट चाहिँ माथिको एन्ड गेटको लागि 1 जाने भयो के, सबैको लागि 1। अब एउटा इनपुट 1 छ र अर्को इनपुट के हो भन्दाखेरि त्यो एन्ड गेटमा हाम्रो त जे डेटा प्यारेलली लोड गर्नुपर्ने हो नि त्यो डेटाहरु हिन्छ भनेपछि ल माना मैले 1 एन्ड ए गरे रे, यसको रिजल्ट त के आउने हो, ए नै आउने हो नि हो। भनेपछि 0 एन्ड ए कति हुन्छ, यो जति बेला यो 0 हुन्छ 1 एन्ड 0 0 हुन्छ, जति बेला यो 1 हुन्छ 1 एन्ड 1 1 आउँछ भनेपछि हामीले एउटा इनपुट 1 छ र अर्को इनपुट के छ भन्दाखेरि कुनै बाइनरी भेरिएबल छ ए भन्ने छ भने त यो दुईटाको एन्डिङ गर्दा सधैँ ए नै आउँछ हो। त्यही भएर यो दुईटा एउटा इनपुट 1 भएको कारणले यहाँ के नै आएको हुन्छ। अब है त अलि मेटे मैले है, यति गरिसकेपछि यहाँ के आएको, यो सबैको 0 आएको हैन। र यो एन्ड गेटको के आयो त, यहाँ डिए आयो, किन यो त 1 भएको छ नि त यहाँ हैन, यो 0 भएको, यो 1 भएको, यो 0 भएको, त्यही भएर यहाँ के आयो डिबी आयो अनि यहाँ के आयो डिसी आयो। अब हेर त यो दुईटाको अर गर्दा यहाँ के आउँछ त डिए भन्ने आउँछ हैन, यो दुईटा 0 छ नि त अर्को, यो त अर्को हो डिबी आउँछ, यहाँ के आउँछ डिसी आउँछ भनेपछि यो त अब हेर त कहाँ गयो त अल्टिमेटली हाम्रो इनपुट त यो फ्लिप फ्लपको इनपुटमा गएन त, जुन प्यारेलली लोड गर्नुपर्ने यसरी के भयो यो इनपुटमा गयो के हो। भनेपछि जति बेला लोड लाइन 0 हुँदो रहेछ त्यति बेला डेटाहरु के हुँदो रहेछ प्यारेलली लोड हुँदो रहेछ। ठीक छ, लोडको काम सक्यो। अब शिफ्टको कुरा हेरौँ भनेपछि शिफ्ट भनेको त अब 1 एट अ टाइम के गर्नुपर्ने छ, शिफ्ट हुनुपर्ने छ भन्न खोजेको। अब यहाँको कुरा के हुनु पर्यो, एज अ इनपुट यसलाई जानु पर्यो हैन, एउटा ट्रिगर हुन्छ अनि फेरि यहाँको कुरा के हुनुपर्छ, यता जानुपर्छ अनि आउटपुट निस्केर आउनुपर्छ। यो भनेको त के हो, सिरियल्ली आउट हुने हो नि त। त्यसको लागि कस्तो छ भन्दाखेरि हेर त, जति बेला यो लाइनमा 1 फ्लो हुन्छ त्यो चाहिँ के हुँदो रहेछ, सिरियल्ली के हुँदो रहेछ आउट हुँदो रहेछ। भनेपछि ल 1 फ्लो हो भने एउटा इनपुट यहाँ 1 आयो हैन, अनि यहाँ जे आएको छ त्यही कुरा यहाँ जाने हो। खास यो फर्स्ट स्टेज चाहिन्न है, यसले एक्स्ट्रा बनाएको छ, हामीले यहाँबाट बनाउँदा सुरु यो र यो बनाइ पुग्ने हो 3 बिटको लागि, यसले यहाँ थप्दिएको छ, यो इन्टरनेटबाट कपी गरेर रहेछ यो स्लाइड गर्नेले हैन, बनाउनेले। खास यहाँ चाहिँ चाहिदैन के, डाइरेक्टली हामीले यसलाई लोड गर्दा हुन्थ्यो है। अब आज काटिन्छ, पछि म फेरि भन्छु यो
एकदम यो नबनाउँदा नि हुन्छ कि यो दुईटाले बनाउँदा हुन्छ टाइम पनि काटिन्छ यही छ हुन्छ क्या यो लिमिटेड वालामा जस्तै हेर यो 1 हुने बित्तिकै के भयो एउटा इनपुट 1 हैन यो 1 के हुन्छ कम्प्लिमेन्ट भएर 0 आउँछ यो एन्ड गेटको के हुन्छ रिजल्ट 0 आउँछ यो एन्ड गेटको पनि रिजल्ट 0 आउँछ किन त कम्प्लिमेन्ट भएर 0 भएको छ यो पनि 0 आउँछ हो भनेपछि अब अहिले यो पार्ट छोडिदिएर है यो हट्छ भने चाहिँ म फेरि अर्को क्लासमा भनौँला अब हेर त यो 1 छ सबै एउटा इनपुट हैन 1 छ र अर्को इनपुट के छ हेर त यो एन्ड गेटमा यो आउटपुट हो नि त भनेपछि यहाँ के आउँछ QA आउने भयो यहाँ के आउँछ QB आउने भयो हो र अब यो दुईटाको अरिङ गर्दा यहाँ के गयो हेर त QA गयो यहाँ के गयो QB भयो के अब हामीले सिरियली आउट गर्दाखेरि त यहाँ जे हो नि यसको आउटपुट अर्कोको लागि इनपुट हुन्छ फेरि यसको आउटपुट के हुन्छ अर्कोको लागि